टी-शर्ट प्रिन्टिङ बिजनेस फाइनली मैले केही समय अगाडि स्टुडेन्टको लागि सुटेबल हुने 6 पार्ट टाइम जब अथवा बिजनेस आइडियाको बारेमा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेरे पश्चात तपाईहरुमध्ये धेरैले टी-शर्ट प्रिन्टिङ बिजनेसमा निकै इन्ट्रेस्ट देखाउनु भयो र त्यसको पनि डिटेल्ड भिडियो बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो। सो फाइनली आज चाहिँ मैले टी-शर्ट प्रिन्टिङ बिजनेसको बारेमा विस्तृत जानकारी दिने प्रयास गर्नेछु। अनि यदि तपाई मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ र तपाईलाई पनि शेयर मार्केट, नयाँ बिजनेस आइडिया, फ्रीलान्सिङ, अनलाइन इन्कम जस्ता टपिकहरुमा इन्ट्रेस्ट लाग्छ भने मेरो YouTube च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। अब लगाऊ भिडियो तर्फ। टी-शर्ट प्रिन्टिङ बिजनेस एउटा त्यस्तो बिजनेस हो जसको मार्केटमा डिमान्ड एकदम हाई छ, कस्टमर बेस एकदम ठुलो छ, रिस्क एकदम मिनिमल छ अनि तपाईले थोरै इन्भेस्टमेन्टबाट पनि यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा मैले टी-शर्ट प्रिन्टिङ बिजनेसको सबै डिटेल दिनेछु फ्रम द स्टार्ट टु द एन्ड। टी-शर्ट प्रिन्टिङ बिजनेसको प्रोसेसमा मेजर 5 वटा स्टेपहरु छन्। फर्स्ट स्टेपमा छ मार्केट रिसर्च, सेकेन्डमा छ बिजनेस प्लान डेभलपमेन्ट, थर्डमा छ कम्पनी रेजिस्ट्रेसन, फोर्थमा छ फाइन्डिङ द बेस्ट प्रिन्टिङ कम्पनी र फिफ्थमा छ मार्केटिङ एन्ड सेल्स। यो भिडियोमा मैले यी 5 स्टेपहरुको बारेमा डिटेलमा एक्सप्लेन गर्नेछु। अब जाउँ स्टेप नम्बर 1 मा, मार्केट रिसर्च। कुनै पनि बिजनेस सुरु गर्नु अघि तपाईले त्यो बिजनेसको मार्केट रिसर्च गर्न निकै जरुरी छ। त्यो म्यान्डेटरी कुरा हो। मार्केट रिसर्च अन्तर्गत तपाईले मार्केटमा के को बढी डिमान्ड छ, कस्टमरहरुले कस्तो खालको डिजाइन खोजिरहेका छन्, कस्टमरको एक्जिस्टिङ प्रब्लमहरु के छ, अनि मार्केटमा सेम बिजनेस लाइनको कम्पिटिटरहरु को छ, तिनीहरुले कसरी काम गरिरहेका छन्, यी सबै कुराहरु तपाईले रिसर्च गर्नुपर्छ। एउटा नयाँ बिजनेस सुरु गर्दा तपाईमा छुट्टै लेभलको एक्साइटमेन्ट हुन्छ, छुट्टै लेभलको एनर्जी आउँछ। त्यो एक्साइटमेन्टमा धेरै बिजनेस ओनरहरुले मार्केट रिसर्च गर्न नै भुल्नुहुन्छ, मार्केट रिसर्च नै गर्नुहुन्न अनि मार्केट नै रिसर्च नगरी बिजनेस सुरु गरेको पनि हामीले धेरै देख्न सक्छौं। त्यसो गर्यो भने के हुन्छ? त्यसो गर्यो भने तपाईको बिजनेस सुरु गरेको केही महिनामै शटडाउन गर्नुपर्ने अवस्था हुन सक्छ। त्यो कुरा फ्याक्ट हो, शटडाउन गर्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि तपाईले त्यो बिजनेसको बारेमा कुनै पनि किसिमको रिसर्च गर्नुभएको छैन, मार्केटमा प्रब्लम के छ, तपाईले आफ्नो बिजनेसको द्वारा के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ अथवा के गर्न खोज्दै हुनुहुन्छ, त्यो सबै कुराहरुको प्लान नै नभइकन बिजनेस सुरु गरेर कसरी हुन्छ। अब स्टेप नम्बर 2 तिर जाउँ, बिजनेस प्लान डेभलपमेन्ट। यो स्टेप भनेको सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो। यसमा तपाईले आफ्नो बिजनेसको सबै फुल प्रुफ प्लान बनाउनु पर्ने हुन्छ। बिजनेसको फाइनान्शियल प्लानिङ, तपाईको बजेट एलोकेसन, मार्केटिङ एन्ड सेल्स स्ट्र्याटेजी, प्रॉफिट मार्जिन लगायतका सबै जति पनि प्लान बनाउनु पर्ने हुन्छ बिजनेसको, तपाईले यो बिजनेस प्लान डेभलपमेन्ट स्टेप अन्तर्गत, यो फेज अन्तर्गत तपाईले सबै प्लान बनाएर रेडी हुनुपर्ने छ। यो स्टेपमा तपाईले आफ्नो कम्पनी अथवा आफ्नो बिजनेसको लागि बिजनेस नेम पनि चुज गर्नुपर्ने हुन्छ। तपाईले बिजनेस नेम चुज गर्ने, तपाईले बिजनेसको लोगो चुज गर्ने देखि लिएर त्यो कामहरु पनि तपाईले बिजनेस प्लान डेभलपमेन्टमै गर्न सक्नुहुन्छ। अब जाउँ स्टेप नम्बर 3 मा, कम्पनी रेजिस्ट्रेसन। अब तपाईको आफ्नो बिजनेस प्लानलाई एक स्टेप अगाडि बढाउनको लागि तपाईले आफ्नो बिजनेसलाई रजिस्टर गर्नुपर्ने हुन्छ, आफ्नो कम्पनीलाई दर्ता गर्नुपर्ने हुन्छ। या त तपाईले आफ्नो वार्डमा गएर बिजनेस रजिस्टर गर्न सक्नुहुन्छ, या त तपाईले वाणिज्य कार्यालयमा गएर पनि आफ्नो बिजनेस रजिस्टर गर्न सक्नुहुन्छ। दर्ता गर्नको लागि के प्रोसेस छ त? तपाईले के डकुमेन्ट लानुपर्ने हुन्छ? दर्ता गर्नको लागि तपाईले सुरुमा तपाईसँग सिटिजनशिप आइडी हुनु पर्यो, त्यसको फोटोकपी हुनु पर्यो, त्यो त म्यान्डेटरी भइ नै हाल्यो। त्यसपछि तपाईसँग 2-3 वटा पासपोर्ट साइजको फोटो हुनु पर्यो। त्यसपछि यदि तपाईले आफ्नो व्यापार आफ्नै घरबाट सञ्चालन गर्ने हो भने घरको लाल पूर्जा पनि हुन जरुरी छ, लाल पूर्जाको फोटोकपी चाहिन्छ। यति 3टा कुरा नै हो। तपाईले आफ्नो सिटिजनशिप आइडी कार्ड, तपाईको आफ्नो पासपोर्ट साइजको फोटो 2-3 वटा, त्यसपछि तपाईको घरबाट सञ्चालन गर्ने भने घरको लाल पूर्जा, अनि तपाईले यदि कतै रुम रेन्टमा लिएर त्यहाँ अफिस बनाएर त्यहाँबाट तपाईले सञ्चालन गर्न चाहनुहुन्छ भने तपाईले त्यो रेन्टेड स्पेसको घरको तपाईको लाल पूर्जा अनि त्यो घरको ओनरसँग जुन एग्रीमेन्ट भएको हुन्छ, रेन्टल एग्रीमेन्ट भएको हुन्छ, त्यो एग्रीमेन्ट पनि तपाईले लानुपर्ने हुन्छ। सो त्यति भइसकेपछि तपाईले सजिलै आफ्नो वार्ड कार्यालयमा गएर आफ्नो बिजनेस दर्ता गर्न सक्नुहुन्छ। सो कम्पनी दर्ता भइसकेपछि तपाईले कम्पनी दर्ताको सर्टिफिकेट पाउनुहुन्छ। अब के गर्नु त? सर्टिफिकेट पाइसकेपछि तपाईले अझै एउटा काम गर्नुपर्ने हुन्छ, तपाईले प्यान नम्बर बनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो कम्पनीको प्यान बनाउनु पर्ने हुन्छ। प्यान चाहिँ तपाईले ट्याक्स पर्पसको लागि बनाउनु पर्ने कुरा हो। सो तपाईले कम्पनी दर्ता भइसकेपछि तपाईले प्यान दर्ता गर्नको लागि तपाईले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अथवा राजस्व विभागमा गएर तपाईले प्यानको लागि एप्लिकेसन भर्न सक्नुहुन्छ। त्यो गर्नको लागि के गर्नु? तपाईसँग प्यान दर्ता गर्नको लागि तपाईको बिजनेस रजिस्ट्रेसनको सर्टिफिकेट जुन तपाईले भर्खर पाउनु भएको थियो, त्यसपछि तपाईसँग 2-3 वटा पासपोर्ट साइजको फोटो, आफ्नो सिटिजनशिप आइडी कार्डको फोटोकपी, अनि त्यसपछि घरको लाल पूर्जाको फोटोकपी, त्यति नै लिएर तपाई राजस्व विभाग अथवा इनल्यान्ड डिपार्टमेन्ट, कुरा एउटै भयो, राजस्व विभागमा तपाई जान सक्नुहुन्छ। अब अहिले त राजस्व विभागमा
अफलाइन फर्म फिजिकल्ली फर्महरू भर्न छोडिसकेको छ। तपाईँले सबै कुरा अनलाइन नै एप्लिकेसन भरेर अनलाइन नै फर्म भरेर तपाईँ आउनुपर्ने हुन्छ। सो अनलाइन फर्म भर्दा तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, तर यो प्रोसेस त अलिकति कन्फ्युजिङ हुनसक्छ, आफै गर्दा मिस्टेकहरू हुनसक्छ। इनल्यान्ड सरकारी वेबसाइट त्यस्तै त हो नि, होइन? अलिकति गाह्रो छ त्यो बुझ्न। त्यही भएर तपाईँले अनलाइन फर्म भर्नको लागि राजस्व विभागको वरिपरि नजिकै अगाडि जति पनि मान्छेहरू भेटिन्छन्, जति पनि एजेन्टहरू भेटिन्छन् जसले तपाईँको अनलाइन फर्म भरिदिन्छन्, सजिलै भरिदिन्छन्, सबै कुरा रेडी बनाएर दिन्छन्। त्यसपछि तपाईँले उनीहरूले फाइलमा रेडी बनाएर सबै डकुमेन्ट राखेर उनीहरूले भरेको फर्मको फोटोकपी तपाईँले त्यहाँ राखेर रेडी बनाएर फर्म दिन्छन्। त्यो फर्म लिएर तपाईँ इनल्यान्ड डिपार्टमेन्ट अथवा राजस्व विभाग तपाईँ जानुहोस्, त्यो फर्म सबमिट गर्नुहोस्। त्यो सबमिट गरिसकेपछि उहाँ KYC को अलिकति प्रोसेस हुन्छ। त्यसपछि उत्तिखेर इन्स्ट्यान्टली विदिन 10 to 20 मिनट्स तपाईँले प्यान नम्बर सर्टिफिकेट पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। प्यान नम्बर पाइसकेपछि तपाईँ आफ्नो बिजनेस रन गर्न अब रेडी हुनुहुन्छ। तपाईँसँग आफ्नो बिजनेस रजिस्ट्रेसनको सर्टिफिकेट पनि छ, तपाईँसँग आफ्नो ट्याक्स पर्पजको लागि प्यान पनि छ। सो अब तपाईँले अफिसियल्ली आफ्नो बिजनेस रन गर्न सक्नुहुन्छ। अब जाउँ स्टेप नम्बर 4 मा, फाइन्डिङ द बेस्ट कम्पनी फर प्रिन्टिङ। सो तपाईँले मार्केट पनि रिसर्च गर्नुभयो, बिजनेस प्लान पनि तपाईँले बनाउनु भयो, तपाईँले आफ्नो कम्पनी दर्ता पनि गर्नुभयो। अब के गर्ने त? अब त टी सर्ट प्रिन्ट गर्ने बेला आएन त, टी सर्ट प्रिन्टिङ गर्ने बेला आयो। तर टी सर्ट प्रिन्टिङ गर्नको लागि तपाईँसँग आफ्नो टी सर्टको मेटेरियल पनि छैन, तपाईँसँग टी सर्टमा डिजाइन प्रिन्ट गर्ने तपाईँसँग ठुलो मसिन पनि छैन। सो यो अवस्थामा के गर्ने त? कसरी प्रिन्ट गर्ने, कसरी आफ्नो बिजनेस रन गर्ने, कसरी अगाडि बढाउने? त्यसको लागि तपाईँले टी सर्ट प्रिन्ट गर्ने अथवा टी सर्टमा लोगो डिजाइन गर्ने, टी सर्टमा डिजाइन प्रिन्टहरू गर्ने कम्पनीसँग कन्ट्याक्ट गर्नुपर्नेछ। त्यस्ता कम्पनीहरू तपाईँको घर वरिपरि तपाईँको सिटीमा जति पनि हुन्छन् तपाईँले खोजी रोजी पनि सेलेक्ट गर्न सक्नुहुन्छ। सो कसरी खोज्ने त त्यस्ता कम्पनीहरू जसले तपाईँको लागि टी सर्ट प्रिन्टिङ अथवा टी सर्ट डिजाइन गर्ने काम गर्छन्? टी सर्ट प्रिन्टिङ कम्पनी खोज्नको लागि तपाईँले लोकल्ली फिजिकल्ली आफ्नो सिटीमा डुलेर पनि खोज्न सक्नुहुन्छ, वा तपाईँले गुगलको सहयोगबाट पनि तपाईँले खोज्न सक्नुहुन्छ। त्यति गर्दा पनि तपाईँले भेट्टाउनु भएन भने तपाईँको सहरको एउटा फेसबुक पेज अथवा ग्रुप त पक्कै छ होला। हरेक सिटीको लागि फेसबुक पेज अथवा ग्रुप पक्कै छ। तपाईँले आफ्नो सिटीको नाम हालेर सर्च गर्नुहोस्, फेसबुकमा पेज ग्रुप आइहाल्छ। त्यो पेज ग्रुप तपाईँले जोइन गर्नुहोस्। त्यो ग्रुप अथवा पेजमा गएर तपाईँले लुकिङ फर टी सर्टमा लोगो अथवा डिजाइन प्रिन्ट गर्ने कम्पनी भनेर लेख्नुहोस्, त्यसपछि पोस्ट गरिदिनुहोस्। त्यसपछि त्यो पोस्टको कमेन्ट बक्समा तपाईँले धेरै मल्टिपल टी सर्ट प्रिन्ट गर्ने बिजनेस कम्पनीको इन्फर्मेसन पाउन सक्नुहुन्छ। सबैले ट्याग गर्छन्, मेन्सन गर्छन्। त्यसपछि त्यो बिजनेसहरूमा तपाईँले हरेक बिजनेसमा तपाईँले मेसेज गर्नुहोस् अथवा कल गर्नुहोस्, तपाईँले बुझ्नुहोस् के कस्तो रेट छ, के कस्तो क्वालिटीको मेटेरियलहरू पाइन्छ, सबै कुरा तपाईँले बुझ्नुहोस्। अनि फोनबाट भर्चुअली च्याटबाट मात्र कुरा गर्नुभन्दा तपाईँले एकपालि हरेक कम्पनी तपाईँले आफैले भिजिट गर्नुहोस् अनि आफैले कुरा गर्नुहोस्। तपाईँले के कस्तो डिलहरू गर्न सक्नुहुन्छ, के कस्तो अफरहरू उहाँबाट पाउन सक्नुहुन्छ, त्यो सबै तपाईँले फिजिकल्ली अफिस गएर पनि कुरा गर्न सक्नुहुन्छ। अब तपाईँले टी सर्ट प्रिन्टिङ बिजनेस गर्दा तपाईँले टी सर्टको क्वालिटी, जुन यो टी सर्टको क्वालिटी हुन्छ, कुन क्वालिटी मेटेरियल चुज गर्ने, कस्तो डिजाइनको प्लेन तपाईँले ओ सेपको टी सर्ट बनाउने हो कि तपाईँले पोलो टाइपको कलरवाला टी सर्ट बनाउने हो कि भी सेपको टी सर्ट बनाउने हो कि कुन मेटेरियल युज गर्ने, त्यसपछि कसरी कस्तो डिजाइनको बनाउने भनेर तपाईँले त्यो कम्पनीसँग सबै कुराहरूको सेलेक्सन तपाईँले गर्नुहोस्। त्यो कम्पनीलाई आफ्नो रिक्वायरमेन्टहरू दिनुहोस्। त्यसपछि त्यो कम्पनीबाट तपाईँले कोटेसन लिनुहोस्। यस्तो मेटेरियलको कपडामा यस्तो डिजाइन गरेको यस्तो कोटेसन यति रुपियाँ पर्न जान्छ, यति पिस प्रिन्ट गर्दा यति पर्न जान्छ भनेर तपाईँले कोटेसन लिनुहोस्। हरेक कम्पनीबाट कोटेसन लिनुहोस्। अनि त्यो सबै कोटेसनहरू हेरेर तपाईँले फाइनल डिसिजन लिनुहोस् कि कुन कम्पनीसँग अगाडि बढ्ने। अब जाउँ स्टेप नम्बर 5 तर्फ, मार्केटिङ एन्ड सेल्स। मार्केटिङ एन्ड सेल्स भनेको सबैभन्दा च्यालेन्जिङ कुरा हो, चाहे जुनसुकै बिजनेस होस्। आफ्नो प्रोडक्ट कस्टमरलाई सेल गराउनु, कस्टमरलाई बिकाउनु भनेको त्यो एकदम ठुलो च्यालेन्ज हो, त्यो एकदम डिफिकल्ट कुरा हो। किन च्यालेन्ज हुन सक्छ त? मार्केटमा त्यही बिजनेस लाइनको मल्टिपल थाउजन्ड्स अफ बिजनेस अलरेडी छ, सेटल्ड बिजनेस। सो तपाईँ यहाँ नयाँ हुनुहुन्छ, अलरेडी इस्टाब्लिस भएको कम्पनी तपाईँको कम्पिटिटर हुन्छ। यहाँ तपाईँले त्यो कम्पनीले पनि सेम काम गरिरहेको छ, एकदम इस्टाब्लिस छ, वर्षौँदेखि त्यही काम गरिरहेको छ। तपाईँ मार्केटमा नयाँ हुनुहुन्छ, एकदम हुनुहुन्छ, तपाईँलाई केही आइडिया छैन, केही नलेज छैन। सो तपाईँले त्यो कम्पनीसँग अब च्यालेन्ज गर्नुपर्ने हुन्छ। सो यो प्रोसेस एकदम गाह्रो छ, तर नआत्तिनुहोस्। प्रोसेस गाह्रो छ भन्दैमा तपाईँले आफ्नो हौसला चाहिँ नमार्नुहोस्। अर्को बिजनेस तपाईँको कम्पिटिटरले जस्तो गरिरहेको छ, तपाईँले केही नयाँ डिजाइनले कस्टमरलाई एपिल गर्न सक्नुहुन्छ भने नो प्रब्लम, तपाईँले टी सर्ट प्रिन्टिङ बिजनेसबाट राम्रो सेल्स पाउन सक्नुहुन्छ, राम्रो तपाईँले व्यापार गर्न सक्नुहुन्छ। बस कुरा यति हो, तपाईँले आफ्नो प्रोडक्टलाई मार्केटमा
कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी देखाउनुहुन्छ। अब आफ्नो प्रोडक्टलाई तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँकै भरमा हुन्छ। तपाईँले एकदम राम्रो वेमा पनि प्रेजेन्ट हुन सक्यो, त्यो तपाईँले राम्रो वेमा प्रेजेन्ट गर्छु भन्दै नराम्रो वेमा पनि प्रेजेन्ट हुन सक्यो। त्यो कुरामा चाहिँ तपाईँले एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। सकेसम्म आफ्नो प्रोडक्टलाई एकदम राम्रो वेमा, एकदम क्वालिटी मेटेरियल मार्केटमा पाइने भन्दा अलिकति डिफ्रेन्ट वेमा तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब कसरी प्रेजेन्ट गर्ने भनेर तपाईँले आफ्नो दिमाग घुमाउनुहोस्, तपाईँले सोच्नुहोस् मार्केटमा यस्तो यस्तो डिजाइनहरू पहिले छ, यस्तरी मार्केटिङ स्ट्राटेजीहरू बिजनेसहरूले अप्नाइरहेका छन्, मैले के डिफ्रेन्ट गर्ने, मैले के नयाँ गर्ने जसले गर्दा कस्टमरहरू मेरो प्रोडक्टतिर एट्र्याक्ट हुन्छन् भनेर त्यो सबै तपाईँले आफैले सोच्नुपर्ने कुरा हो। प्लेन टी सर्ट, राउन्ड नेक प्लेन टी सर्ट भनेर पनि प्रमोट गरेर तपाईँले त्यसरी पनि बेच्न सक्नुहुन्छ। डिफ्रेन्ट वे छ। अनि तपाईँले अर्को कप्पल टी सर्ट, कप्पल पेयर भनेर तपाईँले कप्पल टी सर्ट पनि बेच्न सक्नुहुन्छ। डिफ्रेन्ट डिजाइनको कप्पलले एउटा केटा एउटा केटीले लाउन मिल्ने गरी तपाईँले त्यसरी पनि तपाईँले प्रमोट गर्न सक्नुहुन्छ, त्यसरी पनि तपाईँले बेच्न सक्नुहुन्छ। तपाईँले आफ्नो बिजनेस त सुरु गर्नुभयो, टी सर्ट प्रिन्टिङ गर्नुभयो, तपाईँले सबै कुरा रेडी गर्नुभयो। अब सेल कसरी गर्ने त? तपाईँले कुन च्यानलहरू युज गर्ने? तपाईँले अनलाइन सेल गर्ने हो कि तपाईँले आफ्नो स्टोर बनाएर तपाईँले फिजिकली सेल गर्ने हो कि त्यो तपाईँको हातमा छ। तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। अनलाइन सेल गर्ने हो भने तपाईँले फेसबुकको प्रयोग गर्न सक्नुभयो, तपाईँले इन्स्टाग्रामको प्रयोग गर्न सक्नुभयो र टिकटक, तपाईँले टिकटकको प्रयोग गर्नु पनि नबिर्सिनुहोस्। टिकटक एकदम राम्रो प्लेटफर्म हो। त्यसपछि तपाईँले यी 3टा प्लेटफर्ममा आफ्नो प्रोडक्टको फोटो भिडियोहरू प्रमोट गर्नुहोस्, हालिराख्नुहोस्, बुस्ट गर्नुहोस्, के गर्न मिल्छ सबै गर्नुहोस्। अनि प्रमोट गर्दा चाहिँ तपाईँले टी सर्टको फोटो मात्र खिचेर नहाल्नुहोस्। तपाईँले टी सर्ट लगाएको तपाईँले मोडल ल्याउनुहोस्, आफ्नो साथीहरूलाई ल्याउनुहोस्, 2-3वटा केटा साथीहरूलाई ल्याउनुहोस्, 2-3वटा केटी साथीहरूलाई ल्याउनुहोस्, तपाईँले मोडल ल्याउनुहोस्। त्यसपछि उनीहरूलाई टी सर्ट लगाइदिएर टी सर्ट लगाएको फोटो तपाईँले खिच्नु। त्यो गर्यो भने बढी इफेक्टिभ हुन जान्छ। यत्तिकै भुइँमा राखेर टी सर्टको फोटो खिचेर प्रमोट गर्नुभन्दा कसैले त्यो टी सर्ट लगाउँदा कतिको राम्रो देखिन्छ, कतिको एपिलिङ देखेको छ भनेर तपाईँले त्यसरी फोटो खिचेर प्रमोट गर्नुभयो भने त्यो बढी इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। सो आई होप तपाईँले अब टी सर्ट प्रिन्टिङ बिजनेसको एउटा जेनरल आइडिया चाहिँ तपाईँले पक्कै पाउनुभयो। मैले एक्सप्लेन गरेका केही कुराहरूमा तपाईँलाई अझै पनि केही डाउट छ, अझै पनि केही कन्फ्युजन छ भने तपाईँले त्यो कन्फ्युजन कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुन्छ। मैले हरेक कमेन्ट पढेर त्यसको रिप्लाई गर्ने प्रयास गर्नेछु। अनि तपाईँले यदि अझै पनि मेरो इन्स्टाग्राम चेक गर्नुभएको छैन भने मेरो इन्स्टाग्राम आइडी चेक गर्न सक्नुहुन्छ। म इन्स्टाग्राममा अलिकति बढी एक्टिभ हुन्छु। सो त्यति भन्दै आजको लागि यति नै, एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।